distribution of future cash flows are independent. यो assumption मा गर्दा अब हामीले स्ट्यान्डर्ड डेभिएसन अफ एनपीवी निकाल्छौँ। हाम्रो 3 वर्षको डेटा छ। फर्मुला यो हुन्छ स्क्वायर रुट अफ स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1 स्क्वायर डिवाइडेड बाइ 1 प्लस के स्क्वायर अनि प्लस सिग्मा 2 स्क्वायर डिवाइडेड बाइ 1 प्लस के पावर 4 एवं पावर 6 8 यस्तै हुँदै जान्छ है। अब यसलाई हामीले यसो गरौँ, यसलाई कपी गर्ने यहाँ जस्तै अब हाम्रो सिग्मा 1 स्क्वायर भनेको कति स्ट्यान्डर्ड डेभिएसन अफ फर्स्ट इयर हामीले निकालेको थियौँ नि। पहिलो वर्षको क्याश फ्लोको स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति 26.25 हजुर 26.25 26.25 छ। यो डाइरेक्ट गरे हुन्छ 26.25 अनि 1 प्लस के भनेको 1.06 स्क्वायर भयो। अनि स्ट्यान्डर्ड डेभिएसन अफ 2 स्क्वायर कति भेरिएन्स कति 22.25 तिमीलाई क्याल्कुलेट गर्न दिएको थिएँ क्या मैले। कति आछ 22.25 22.25 आउँछ है यो क्याल्कुलेट गरौँ सबैले। अनि यो 1.06 पावर 4 अनि स्ट्यान्डर्ड डेभिएसन अफ 3 स्क्वायर यो कति आछ 32.25 32.25 हो अनि यो 1.06 यो भयो। ल यसलाई अब हामीले सल्भ गर्छौँ। एउटा कुरा ध्यान दिनु है, यो जुन हामीले 26.25 22.25 यो फिगरहरू लिएछौँ नि यो भेरिएन्सको फिगर हो। यो कहाँनिर हुन्छ भने भेरिएन्स भनेको यो हो कि यसलाई भने यसको स्क्वायर रुट स्ट्यान्डर्ड डेभिएसन हो। त्यही भएर हामीले डाइरेक्ट भेरिएन्स लेख्ने यहाँनिर। अब घरिघरि किन स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर रुट गर्ने। अनि अर्को कुरा फेरि यो फिगरहरू हामीले 4वटा डिजिट अमिट गरेर लिएछौँ, इग्नोर गरेर लिएछौँ। त्यही भएर लास्टमा आउने उसलाई चाहिँ एन्सरलाई हामीले 10,000 ले के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ है। अब यो मैले सल्भ गर्दाखेरि के आउँछ भने होल स्क्वायर रुट अफ यस्तो गरौँ 26.25 डिवाइडेड बाई 1.06 को स्क्वायर गऱ्यो भने यो आउँछ 23.36 23.36 प्लस 22.25 डिवाइडेड बाई 1.06 को पावर 4 यो गऱ्यो भने 17.62 अनि प्लस 32.25 डिवाइडेड बाई 1.06 को पावर 6 गर्दाखेरि 22.73 यस्तो आउँछ है। यसलाई अब हामीले टोटल गरेर स्क्वायर रुट गरिदिउँ। यो चाहिँ 23.36 प्लस 17.62 प्लस 22.73 यसको स्क्वायर रुट गर्दाखेरि 7.98185 इक्वल टु 7.98185 अब इन्टु यसलाई 10,000
किन 10,000 गर्ने भन्दाखेरि हाम्रो 4वटा डिजिट हामीले इग्नोर गरेर गरेका थियौँ। The 79,000 sorry 79,881.5 आउँछ। यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्छौँ। अब यसको 4 नम्बरको क्वेसनमा हेरौँ। चार नम्बरको क्वेसन यसमा के सोधेको छ भन्दाखेरि प्रोबेबिलिटी अफ एक्सपेक्टेड एनपीवी बिङ लेस देन 0 मोर देन 0 लेस देन 0 हो त्यो मोर देन होइन त्यो मिसप्रिन्ट छ। प्रोबेबिलिटी अफ एनपीवी बिङ लेस देन 0 अब हामीले यो प्रोबेबिलिटी क्याल्कुलेसन गर्दाखेरि यो त कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसनको एप्रोच युज गर्ने हो हैन। कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसनको एप्रोच युज गर्दाखेरि हामीले के गर्छौं पहिला यो फिगरहरुलाई जेड भ्यालुमा हामीले कन्भर्ट गर्छौं अनि जेड भ्यालुमा कन्भर्ट गरिसकेपछि हामीले के गर्छौं त अनि नर्मल डिस्ट्रिब्युसनमा त्यसलाई सेट गरेर अनि प्रोबेबिलिटीको एरिया आइडेन्टिफाई गर्छौं। अब प्रोबेबिलिटीको एरिया आइडेन्टिफाई गर्नको लागि त्यो नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसन सुन्निएछ मलाई? हेलो सुनिएको सर। गर्दा गर्दै इन्टरनेट के हुन्छ कि ओके। प्रोबेबिलिटी अफ एनपीवी बिङ लेस देन 0 यो क्याल्कुलेट गर्ने नर्मल प्रोबेबिलिटीको एप्रोच गर्ने। अब यो गर्नको लागि पहिला हामीले जेड स्कोर क्याल्कुलेसन गर्नुपर्छ हैन। जेड स्कोरको फर्मुला के हो? जेड स्कोर भनेको जेड इक्वल टु फर्मुला लेख्छु है। दिस इज इक्वल टु एनपीवी माइनस एक्सपेक्टेड एनपीवी divided by standard deviation of NPV. Standard deviation of NPV. जस्तै कि हाम्रो एनपीवी चाहिँ क्वेसनले भने आउँछ What is the probability of NPV being less than 0? भनेपछि यो NPV 0 हो भन्ने मान्नु माइनस एक्सपेक्टेड NPV हामीले हिजो क्याल्कुलेसन गरेको थियौं। हिजोको क्याल्कुलेसनमा एकचोटि हेरौँ त यो कति आएको थियो भन्दाखेरि यो 2,15,763 2,15,763 divided by standard deviation of NPV यहाँ छ 79,818.5 like solve करो। यो सल्भ गर्दा 2,15,763 divided by 79,818.5 यहाँ आउँछ माइनस 2.70। अब यसको अर्थ के हो भन्दाखेरि एनपीवी बिङ लेस देन 0 हुनको लागि जेड को भ्यालु माइनस 2.70 भन्दा कम हुनुपर्छ हैन। अब यही कुरालाई हामीले एउटा नर्मल टेबलमा सेटअप गर्न सक्छौं। नर्मल टेबलमा हुँदैन, त्यही पनि सिधा आँखाले हेरौँ है।
सबैले अब के हुन्छ भने नर्मल डिस्ट्रिब्युसनमा जहिले पनि यहाँनिर z को भ्यालु कति हुन्छ z को भ्यालु यसमा 0 हुन्छ हैन z को भ्यालु 0 हुन्छ अब हामीले क्याल्कुलेट गरेको नर्मल स्ट्यान्डर्ड भेरिएट को भ्यालु चाहिँ -2.7 छ भनेपछि यो मानौ -2.7 को पोइन्ट यो हो .7 है अब एनपीवी 0 भनेको यो 2.7 को यो पोइन्टलाई 0 भनिन्छ व्हाट इज द प्रोबेबिलिटी अफ एनपीवी बीइङ लेस देन 0 भने पनि कुन एरिया हामीले क्याल्कुलेट गर्ने जस्तै यो पोइन्टमा हाम्रो z को भ्यालु 0 हुने पोइन्टमा एनपीवी कति छ 2,15,763 हो 2,15,763 को भ्यालु हो यो z भ्यालु अनि यो 0 को z भ्यालु 0 भनेको एनपीवी 0 को त एनपीवी लेस देन के रे उ भन्यो भने 0 भन्यो भने यो एरिया हामीले क्याल्कुलेट गर्ने यो एरिया क्याल्कुलेट गर्ने हैन अब त्यो एरिया क्याल्कुलेट गर्नलाई सिम्पली यता हेरौँ है पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि यो लेफ्ट ह्यान्ड साइडको होल एरिया कति हुन्छ लेफ्ट ह्यान्ड साइडको होल एरिया 0.5 हुन्छ यस बोल्ने गरौँ न है के लेफ्ट ह्यान्ड साइडको होल एरिया 0.5 हुन्छ अब यसको होल एरिया 0.5 भएपछि हैन अब हामीले फ्रम यो तिमीले ड्र चाहिँ राम्ररी गर्नु है मैले कम्प्युटरमा गर्दा यस्तै हुन्छ फ्रम z टेबल the area under normal curve to the left from mean is 0.5 यो नि हैन यो एरिया अन्डर नर्मल कर्व फ्रम टु द लेफ्ट फ्रम मीन भनेको यो z को भ्यालु 0 हुन्छ त्यो मीन भनेको यो एक्सपेक्टेड एनपीवी लाई मीन भनिन्छ है एक्सपेक्टेड भ्यालु भनेको जुनसुकै पनि त्यो मीन को भ्यालु यो भन्दा यता लेफ्ट को एरिया चाहिँ 0 हुन्छ अब हामीले यहाँतिर z 0 देखि लिएर -2.7 सम्म हैन दैट इज यो हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ probability of z is less than 0 हैन probability of z is less than 0 चाहिँ 0.5 हुन्छ हैन अब हामीले निकाल्नु पर्ने from normal टेबलबाट हामीले 0 देखि यहाँसम्मको अर्थात् यसलाई यस्तो probability of -2.7 is less than z is less than 0 यो निकाल्नु पर्यो यो एरिया हेरौँ त कति छ यो एरिया कहाँ हेर्ने अब किताब z टेबलमा हेर्यो भने थाहा हुन्छ है .7 हेर्ने
2.7 हेर्दाखेरि कति आउँछ भन्दाखेरि 0.4965 आउँछ नर्मल टेबलमा आएर है 0.4965 0.4965 त्यो भनेको के हो भने अब जस्तै कि यहाँ पहिले फेरि यो भ्यालु यहाँको भ्यालु के यो भ्यालु चाहिँ 0.49 हैन 65 यो भ्यालु अब यो एरिया निकाल्नको लागि के गर्ने त के गर्ने होला यो होल एरिया भनेको 0.5 हो र यति एरिया भनेको 0.4965 हो भने यो मात्र एरिया भनेको के हुन्छ त त्यो भनेको द प्रोबेबिलिटी of NPV being less than 0 यो निकाल्नलाई हामीले के गर्छौं भन्दाखेरि प्रोबेबिलिटी अफ Z is less than 0 but probability of minus 2.7 is less than Z is less than 0 यो घटाउने अर्थात यो भनेको सिम्पली 0.5 बाट माइनस 0.4965 घटाउने यो गर्दाखेरि कति आउँछ 0.035 आउँछ or it is 3.5%. ल साह्रो है भनेको अर्थ नेट प्रेजेन्ट भ्यालु लेस देन 0 हुने प्रोबेबिलिटी जम्मा 3.5% छ हैन hence probability of NPV being less than 3.5 होइन होला 0.35 हुनुपर्छ हैन र हजुर 3.5 होइन होला ए 0.00 दुईटा 0 हुन्छ है हजुर 0.35 हुन्छ 0.35 एउटा 0 छुटेछ के त्यहाँ is 0.35%. अब प्रोबेबिलिटी एनपीवी नेगेटिभ हुने प्रोबेबिलिटी 0 भन्दा लेस भनेको नेगेटिभ हुने प्रोबेबिलिटी जम्मा कति छ 0.35% छ भनेपछि यो प्रोजेक्टको रिस्कको लेभल के भयो त नेगेटिभ प्रोबेबिलिटी नेगेटिभ एनपीवी हुने प्रोबेबिलिटी एकदमै कम छ हैन त्यही भएर यो प्रोजेक्टको रिस्कको लेभल के भयो कम भयो त्यसलाई हामीले यसरी इभ्यालुएट गर्छौं यसको आधारमा पनि रिस्क इभ्यालुएसन गरिन्छ यदि यो प्रोजेक्टमा हामीले इन्भेस्टमेन्ट गर्यो भने हाम्रो नेट प्रेजेन्ट भ्यालु लेस देन 0 हुने वा नेगेटिभ हुने प्रोबेबिलिटी जम्मा 0.35% छ भनेको मतलब बाँकी 99.65% चाहिँ एनपीवी पोजिटिभ हुने प्रोबेबिलिटी छ एनपीवी पोजिटिभ हुनु भनेको राम्रो हैन द लेभल अफ रिस्क एसोसिएटेड विथ दिस प्रोजेक्ट इज भेरी लेस अब त्यस्तै गरी यहाँनिर अर्को सोधेको छ अर्को सोधेको छ probability of expected NPV being less than 1 lakh. Number 5 है
Probability of NPV being less than rupees 1 lakh. यसमा पनि हामीले यो फिगर मात्र चेन्ज हुने भयो यसमा 0 को ठाउँमा 1 लाख आउने भयो अरु कुरा सेम हुन्छ यो कति हुने भयो 1,15,763 divided by 79818.5 यो आउँछ -1.45 1.45 है ल अब यसलाई गरौँ है यहाँ यो बाङ्गो हुन्छ बाङ्गोलाई सोझो मान्ने है यहाँ z को भ्यालु 0 हुन्छ हैन z दिएको z को भ्यालु 0 अब यो हाम्रो मानौ यो एरिया चाहिँ -1.45 को एरिया हो यो 1.45 को एरिया है अब हामीले निकाल्नु पर्ने यो 1.45 भन्दा कम भनेको यो एरिया निकाल्नु पर्ने हो हैन अब यसमा पनि फ्रम z टेबल द एरिया अन्डर नर्मल कर्व टु द लेफ्ट अफ मेन इज 0.5 दैट इज यो z भन्दा कम चाहिँ 0.5 हो अब यो एरिया कति त यो एरिया निकाल्नको लागि हामीले के गर्नु पर्यो यो एरिया निकाल्नको लागि हामीले प्रोबेबिलिटी अफ फ्रम नर्मल टेबल प्रोबेबिलिटी अफ z इज greater than 1.45 less than 0 यो निकाल्ने अब यो नर्मल टेबल हेरौँ सबै नर्मल टेबल हेर्दाखेरि कति आउँछ त्यो भ्यालु 1.45 है 1.4 अनि यता 5 0.4265 आउँछ 4265 त यो भ्यालु हाम्रो यो 0.4265 भनेपछि अब फेरि द एनपीवी अफ प्रोबेबिलिटी अफ एनपीवी being less than rupees 1 lakh हामीले निकाल्ने यो 1.45 0.4265 फाइनल आन्सर 0.5 minus 0.4265 0.0735 0.0735 or 7.35% lower. Laila Sara. कुनै त्यस्तो टिपिकल क्वेशन छ आफूले गरेर नमिलेको सर 2019 अगस्त सेप्टेम्बर ब्याक क्वेशन नम्बर गर्दिन 2019 अगस्त सेप्टेम्बर ब्याक क्वेशन नम्बर 4
यो हो हजुर सर यही हो A company of London has been considering investing in a project in Nepal. The company estimate that the project will cost pound 3840 today. And the book and after-tax cash sales value at the end of third year will be 1,80,000 and 2,10,000 respectively. The company expects the following earning after tax for 3 years and their probability distribution are as follows. अब यहाँनिर झुक्किने हैन यो कहीं 3 वर्षको अर्निङ आफ्टर ट्याक्स दिएको यो अर्निङ आफ्टर ट्याक्सलाई हामीले क्याश फ्लो आफ्टर ट्याक्समा चेन्ज गर्नुपर्छ जहिले पनि है The current exchange rate between UK and Nepal has remained at 125 for 1 UK pound. The annual inflation rate in Nepal has been estimated to remain at a steady increasing rate of at 14% PA. The value of rupee in terms of UK pound will also decline gradually at par with Nepalese inflation rate. The cost of capital and the risk-free rate of return will be 16% and 5% respectively. अब यो क्वेशनमा यस्तो छ कि वास्तवमा यो क्वेशनमा अलिकति के रे यो फिगरहरु नमिलाको हो हैन फिगरहरु यो फिगर कस्तो छ भने risk-free rate 5% र cost of capital 16% भन्यो भने यो cost of capital ले इन्फ्लेसनलाई पनि रिफ्लेक्ट गर्छ र हामीले अब इन्फ्लेसनलाई नै रिफ्लेक्ट गर्ने खालको रिस्क फ्री रेट हाल्नु पर्छ यो इन्फ्लेसन जोड्दाखेरि यो 5% मा 19% आउँछ 16% आउँदैन एप्रोक्सिमेटली 16% आउनु पर्ने हुन्छ अब यो गल्ती छ त्यही पनि यसलाई के गर भन्दाखेरि यो इन्फ्लेसन एडजस्टेड रिस्क फ्री रेट निकाल्न हामीले यसबाट सक्छौं के यो कसरी गर्ने भने जस्तै कि तिमीले यो कस्ट अफ क्यापिटललाई इग्नोर गर्ने है किनभने यो फिगर गल्ती दिएको छ त्यही भएर यो वास्तवमा 19% हुनु पर्ने हो अब हामीले यो इन्फ्लेसन र रिस्क फ्री रेटलाई लिएर गर्ने र यो पहिला हामीले डिस्काउन्ट रेट कुन युज गर्ने भन्दाखेरि डिस्काउन्ट रेट त हामीले रिस्क फ्री रेट युज गर्छौं रिस्क फ्री रेट हाम्रो डिस्काउन्ट रेट हो अघिको क्वेशनमा पनि हामीले त्यही गरेको हैन तर त्यो रिस्क फ्री रेट पनि के हुनुपर्छ नोमिनल रिस्क फ्री रेट हुनुपर्छ दुईटा हुन्छ के रिस्क फ्री रेट एउटा रियल रिस्क फ्री रेट रियल रिस्क फ्री रेट भनेको यो 5% हो यो क्वेशनमा हैन अनि इन्फ्लेसन चाहिँ 14% दिएको छ हामीलाई के दिएको छ भन्दाखेरि गिवन इन्फ्लेसनलाई आई भनौं 14% अनि नोमिनल रिस्क फ्री रियल रिस्क फ्री rate suppose KRF real risk free rate so you 0.05 दिएको छ अब यसबाट हामीले नोमिनल रिस्क फ्री रेट क्याल्कुलेसन गर्छौं नोमिनल रिस्क फ्री रेटलाई सपोज के भनौं नोमिनल रिस्क फ्री रेट इज इक्वल टु हैन real risk free rate plus real risk free rate multiplied by 1 plus inflation loss. सर सविता पौडेललाई इन गर्नु रे ए ल सविता पौडेल इन बा अब नोमिनल रिस्क फ्री रेट हाम्रो 0.05 so 0.05 plus and you उल्टो पो गरे यस्तो हुन्छ है यो 1 plus nominal risk free rate multiplied by inflation हुन्छ है उल्टो अब यो 1 plus
नोमिनल रिस्क रेट भनेको 1.05 भयो अनि मल्टिप्लाइड बाइ इन्फ्लेसन भनेको 14%. 1.05 into 0.14% plus 0.05, 0.197, or it is 19.7% you have a discount rate. अब हामीले पहिला net investment cost of the project calculation गर्नुपर्छ. Net investment cost of the project. अब नेट इन्भेस्टमेन्ट कस्ट निकाल्नको लागि मैले टेबल बनाएँ. यहाँनिर एकचोटि क्वेसनमा हेरौँ है. क्वेसनमा के भनेको छ भन्दाखेरि त्यो पर्चेस प्राइस दिएको छ कि प्रोजेक्टको. सुरुमा यहाँ the company estimate the project will cost pound sterling 3840 today. र यो पाउन्ड स्टर्लिङ र नेप्लिज रुपीको एक्सचेन्ज रेट दिएको छ 125 भनेपछि यसलाई नेप्लिज रुपीमा कन्भर्ट गर्नु पर्यो हामीले. यसलाई 125 ले मल्टिप्लाई गर्ने. त यहाँनिर कस्ट अफ प्रोजेक्ट इनिशियल कस्ट लेखौँ. कस्ट अफ प्रोजेक्ट भनेको $3840 pound sterling multiplied by rupees 125. यो गर्ने कति आउँछ? 4,80,000. Sorry, 3,80,000. 4,80,000. ल फर्दर क्वेसन हेरौँ है. अब यो क्वेसनमा कस्ट अफ प्रोजेक्ट बाहेक अरू वर्किङ क्यापिटल जस्तो कुराहरू केही पनि छैन. माथि एकचोटि क्वेसन पढौँ. किनभने यो इन्डिपेन्डेन्ट प्रोजेक्ट हो. हिजो हामीले गरेको केस रिप्लेसमेन्ट प्रोजेक्ट हो. पुरानोलाई नयाँले रिप्लेसमेन्ट गर्ने हैन. अब यो भनेको इन्डिपेन्डेन्ट प्रोजेक्ट हो. एउटा मात्रै प्रोजेक्ट छ. त्यही भएर यसको चाहिँ त्यो दुईटाको बुक र क्याश सेल्स भ्यालु कम्पेयर गर्नु पर्दैन. तर थर्ड इयरको इन्डमा यसको चाहिँ के भन्छ अरे बुक एन्ड आफ्टर ट्याक्स क्याश सेल्स भ्यालु 1,80,000 र 2,10,000 2 लाख and book and after tax cash salary value at the end of third year will be 1,80,000 and 2,10,000 भन्छ हैन. यो मतलब 1,80,000 यसको बुक भ्यालु हुन्छ. यसलाई हामीले 2,10,000 मा सेल गर्न सक्छौँ. अब फाइनल इयरको इफेक्ट क्याल्कुलेसन गर्दा ट्याक्स रेट कति छ? ट्याक्स रेट चाहिँ 30% छ यहाँनिर हेर्ने है. अब फाइनल इयर इफेक्ट हामीले यहाँ एउटा वर्किङ नोटमा क्याल्कुलेसन गरौँ. वर्किङ calculation of final year effect. Your final year effect calculation गर्दाखेरि simply cash salvage value. Cash salvage value 2,10,000 छ हैन. अनि हामीलाई गेन भएको छ. ट्याक्स अन गेन चाहिँ हामीले घटाउनु पर्छ हैन. लेस गर्ने. ट्याक्स अन गेन. गेन कति भएको छ?
जस्तै कि हामीले सेल गरेको 2,10,000 हो, यसको बुक भ्यालु 1,80,000, बुक भ्यालु भन्दा बढीमा सेल गरेकोले गेन भयो, त्यसमा हामीले 30% ट्याक्स दिन्छौँ। ल यो ट्याक्स घटाउँ, 2,10,000 माइनस यो 30,000 आयो, 30,000 को 30% 9,000 आयो, तर 9,000 हामीले ट्याक्स घटाउनु, यो घटाएपछि फाइनल इयर इफेक्ट कति आउँछ 2,01,000। अब हामीले यहाँनिर डाइरेक्ट के गर्ने त, यो लेस प्रेजेन्ट भ्यालु अफ फाइनल इयर इफेक्ट भनेर यो बनाउनु पर्यो। अब फाइनल इयर इफेक्ट हाम्रो के हुन्छ, फाइनल इयर इफेक्टको प्रेजेन्ट भ्यालु निकाल्दाखेरि फाइनल इयर इफेक्ट भनेको 2,01,000, यसको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर कति पर्सेन्ट रे 19.7%, 19.7% 3 years। अब यसलाई गर्दाखेरि 2,10,000, अब यसको भ्यालु त क्यालकुलेटरबाट गर्नु पर्यो, 19.7% भयो, 1 डिभाइडेड बाई 1.197 यति आयो, पावर 3 गरेर 0.531, 0.5831, यसलाई यहाँ सल्भ गर्नु। 1,17,203, 1,17,203 यहाँनिर 1,17,000 sir, 1,17,000 1,17,000 initial cost of the project। कति आयो, 3,62,797, 3,62,797 यो इनिशियल कस्ट अफ द प्रोजेक्ट यसरी निकाल्ने। यसमा एउटा कुरा यो भयो, अनि अर्को यो मैले अघि भने नि, यो चाहिँ जुन दिएछ नि हामीलाई, यो यिनीहरू चाहिँ इयर 1 to 3 को यो के दिएको, यिनीहरू यसले वास्तवमा क्वेसन गल्ती हो कि जस्तो लाग्यो। यो क्वेसन अलिकति गल्ती छ वास्तवमा। यो अर्निङ आफ्टर ट्याक्स हो भने के गर्नुपर्छ, ल भन त। डेप्रिसिएसन जोड्नुपर्छ हैन यसमा, डिप्रिसिएसन जोड्नुपर्छ। त्यही भएर अब यहाँ यसको चाहिँ डिप्रिसिएसन नजोडिकन गरेको छ। यहाँ चाहिँ स्ट्रेट लाइन डिप्रिसिएसन मेथड विल बी फलोड बाय द कम्पनी भनेको छ हैन। यो भनेको हुनाले हामीले डिप्रिसिएसन जोडेर गर्नुपर्छ। त पहिला के गरौँ भने मैले यो टेबललाई यदि कपी गरेर यहाँ ल्याएँ, अब हामीले के गरौँ, क्यालकुलेसन अफ क्याश फ्लो आफ्टर ट्याक्स यो निकाल्ने के है। क्याश फ्लो आफ्टर ट्याक्स निकाल्दाखेरि क्वेसनले भने अनुसार गरेको छु मैले। यो क्वेसन चाहिँ तिमीहरूको उसमा रङ पनि छ।
यो अर्निङ आफ्टर ट्याक्स अर्निङ आफ्टर ट्याक्स अर्निङ आफ्टर ट्याक्समा हामीले यहाँ डिप्रिसिएसन जोडेपछि बल्ल के आउँछ क्याश फ्लो आफ्टर ट्याक्स आउँछ यो जहिले पनि ख्याल गरौँ अर्निङ आफ्टर ट्याक्समा डिप्रिसिएसन जोड्यो भने बल्ल क्याश फ्लो आफ्टर ट्याक्स आउँछ अब जस्तै कि यसमा डिप्रिसिएसन निकाल्दाखेरि एनुअल डिप्रिसिएसन निकाल्दा एनुअल डिप्रिसिएसन है डिप्रिसिएसन निकाल्दा हामीले के गर्छौँ कस्ट अफ प्रोजेक्ट माइनस बुक सेल्वेज भ्यालु डिवाइडेड बाई लाइफ हैन कस्ट अफ प्रोजेक्ट चाहिँ हाम्रो नेपालीमा निकालेको थियो कति निकालेको थियो 4 लाख कति 80,000 क्या 4,80,000 माइनस यसको बुक सेल्वेज भ्यालु 1,80,000 छ डिवाइडेड बाई लाइफ भनेको 3 इयर्स यो गर्दाखेरि कति आउँछ रुपीज 100 1 लाख आउँछ यो अर्निङ आफ्टर ट्याक्स त अल्टरनेटिभ हो अल्टरनेटिभ अर्निङ आफ्टर ट्याक्स हो किनकि यिनीहरूको प्रोबेबिलिटी डिस्ट्रिब्युसन छ यो भनेको के भन्दाखेरि 1,50,000 अर्निङ आफ्टर ट्याक्स हुने सम्भावना कति भनेर दिएछ नि यहाँ प्रोबेबिलिटी दिएको के इयर 1 को 1,50,000 अर्निङ आफ्टर ट्याक्स हुने प्रोबेबिलिटी यति 1,70,000 हुने प्रोबेबिलिटी यति 190 हुने प्रोबेबिलिटी यति 210 हुने प्रोबेबिलिटी यति भनेर यो दिएको हामीलाई तर क्वेसनमा के हुन्छ भन्दाखेरि डिप्रिसिएसन त सेम हुने भयो अर्निङ आफ्टर ट्याक्स यति भए पनि डिप्रिसिएसन हाम्रो 1 लाख नै हो हैन यति भए पनि डिप्रिसिएसन 1 लाख नै हो त्यही भएर के गर्ने भन्दाखेरि यो सबैमा 1 लाख जोड्ने ओके एक लाख जोड्दाखेरि कति हो 2,50,000 plus 2,70,000 एउटा जिरो बढेको माथि अनि 2,90,000 र 3,10,000 यो क्याश फ्लो आफ्टर ट्याक्स अब यो आइसकेपछि बल्ल हामीले के गर्छौँ त अब पहिला चाहिँ एक्सपेक्टेड क्याश फ्लो र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु हिजोको जस्तै गरेर हैन क्याल्कुलेसन अफ expected cash flow and standard deviation for each year. यसलाई मैले यहाँ कपी गरेँ यसो गरौँ माथिको फर्मेट लिएर आउँ यो अब यसको पनि 1 2 3 4 वटा जिरो हटाउन सकिन्छ त्यही भएर यसलाई हामीले के गरौँ 15 अनि 17 हैन 19 सरी के लेखिरा यता क्याश फ्लो को लेख्नु पर्यो 25 यो कोलमको लेख्ने यो यिनीहरु 25 पछि 27 29 31 प्रोबेबिलिटी कति छ प्रोबेबिलिटी चाहिँ 15 20 40 25 15 20 40 25 यो प्रोबेबिलिटी
year 1 को गर्नु छ for year 1 अब यो probability ले यो multiply गर्नु 25 into 0.15 3.75 भयो अनि 27 into 0.2 5.40 29 into 0.4 11.6 and 31 into 0.25 7.75 अब यो टोटल गरौँ त 3.75 plus 5.4 plus 11.6 plus 7.75 यो 28.5 आउँछ 28.5 अब यो डेभिएसन स्क्वायर इन्टु प्रोबेबिलिटी गर्ने भनेको मतलब यो 25 बाट 28.5 घटाउने यो माइनस 3.5 आयो त्यसको स्क्वायर गर्दा यति आउँछ इन्टु 0.15 गर्ने यो चाहिँ 1.8375 है अनि त्यस्तै गरी अर्को हाम्रो 27 minus 28.5 into 0.4 and 0.2 को होता 27 minus 28.5 into 0.2 कति आयो 0.3000 त्यस्तै गरी 29 minus 28.5 into 0.4 0.200 अनि त्यस्तै गरी गएर अर्को 31 minus 28.5 को स्क्वायर गरेन है क्या मैले 27 सुदेखेर 27 minus 28.5 को स्क्वायर 0.45 आउँछ मैले 0.2 गर्दाखेरि 0.45 आउँछ ठिक छ स्क्वायर गर्नु भुलेछ के यो 0.45 अनि 0.1 minus 28.5 को स्क्वायर into 0.4 0.1 अनि त्यस्तै गरी यो 1.5625 कति रे 1.5625 25 1.625 गर्ने अब यसमा चाहिँ भेरिएन्स निक्लिन्छ यो भनेको भेरिएन्स 3.97 भेरिएन्स फर इयर 1 कति रे 97 97 3.97 आउँछ र आउँदैन 95 आउँछ 95 आउँछ ए माथि 83 रहेछ निकाल्ने अब यसमा चाहिँ के हुन्छ भने expected cash flow for year 1 यो भनेको expected cash flow for year 1 this is equal to 28.5 into rupees 10,000 $2,85,000 अनि त्यसरी भेरिएन्स निकाल्नु स्ट्यान्डर्ड डेभिएसन वास्तवमा यो स्ट्यान्डर्ड डेभिएसन ननिकाले पनि हुन्छ है यो बेकार टाइम लस मात्रै हो किनभने हामीलाई स्ट्यान्डर्ड डेभिएसन यसको निकाल्न हामीले डाइरेक्ट यो भेरिएन्स युज गर्छौँ यो भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो हैन त क्वेशनमा के सोधेछ हेरौँ है नेट प्रेजेन्ट भ्यालु अफ एक्सपेक्टेड क्याश फ्लो आफ्टर ट्याक्स अफ द प्रोजेक्ट त्यो सिंगल इन्डिभिजुअल स्ट्यान्डर्ड डेभिएसन सोधेको छैन त्यही भएर यति नै छोड्दै पनि हुन्छ कि है
अब यस्तै गरी तिमीले इयर 2 को निकाल expected cash flow for year 2 हैन अनि variance for year 2 यो निकाल्ने हुन्छ expected cash flow for year 2 यो प्रत्येक वर्षको क्याश फ्लो सेम छ है यो खाली प्रोबेबिलिटी मात्र चेन्ज छ प्रोबेबिलिटी इयर 2 को कति छ 10 15 50 25 हैन यी प्रोबेबिलिटी मात्र चेन्ज छ क्याश फ्लो अब यो क्याल्कुलेट गर है के छ यसमा त खास अरु त केही छैन नि हिजो गरेको क्वेशन जस्तै छ अरु standard deviation निकाल्ने probability of NPV less than 0 probability of NPV more than 30,000 यति त सकिन्छ त्यही कस्ट अफ क्यापिटलले चाहिँ कन्फ्युज गराएको छ भनेपछि नोमिनल रिस्क फ्री रेट मात्रै राख्ने हो हामीले नोमिनल रिस्क फ्री रेट राख्ने जहिले पनि इन्फ्लेसन दियो भने त्यो सुन न इन्फ्लेसन दियो भने त्यो यो क्वेशनमा यो फिगर नमिलाएको हो कि वास्तवमा यो 16% हो भने यो 11% हुनुपर्ने हो यो फिगर 11 र 5 16 हुन्थ्यो हैन अनि त्यसमा हामी कस्ट अफ क्यापिटल 16% राखेर गर्थ्यो यहाँ त कस्तो देखियो भने कस्ट अफ क्यापिटल भन्दा नि नोमिनल इन्फ्लेसन रेट चाहिँ बढी देखियो अब क्वेशन जस्तो थियो त्यस्तै गर्नु पर्यो के गर्ने यो सकिन्छ नि हैन सकिन्छ सर के गर्दियौ सकिन्छ पर्दैन अघिको जस्तै हो केही छैन एकचोटि प्र्याक्टिस गर हैन तिम्रो क्वेशनमा चाहिँ त्यो एक्सपेक्टेड क्याश फ्लो को एन्सर त्यहाँ एन्सर होला एन्सर गल्ती आउँछ गल्ती किन आउँछ भने यो चाहिँ हाम्रो उले अर्निङ आफ्टर ट्याक्स नै राखेर गरेको छ के कि त यहाँ क्वेशनमा यो क्वेशन गल्ती हो यो अर्निङ आफ्टर ट्याक्स नभएर क्याश फ्लो आफ्टर ट्याक्स होला हैन त्यो भयो भने यो डाइरेक्ट यो राख्न सकिन्छ डिप्रिसिएसन एडजस्ट गर्नु पर्दैन तर यो अर्निङ आफ्टर ट्याक्स हो भने यसलाई डिप्रिसिएसन एडजस्ट गर्नुपर्छ अरु के छ यसको यस्तै प्रब्लमहरु छ के खास जस्तै यहाँ दिएछ नि यो Rama Textile Limited is considering an investment in project which requires an initial outlay of 3 lakh with an expected life of 3 years. The following are the estimated cash flows. अब यसमा cash flows है भनेछ के यसमा के गर्नु पर्दैन डिप्रिसिएसन जोड्नु पर्दैन अघिकोमा अर्निङ आफ्टर ट्याक्स भनेको हुनाले डिप्रिसिएसन जोड्या अरु कुरा यो प्रोबेबिलिटी यहाँ दिएको छ अब क्वेशनहरु पनि त्यही छ डिस्काउन्ट रेट 6% भयो भने स्ट्यान्डर्ड डेभिएसन अफ एनपीवी निकाल्ने अनि प्रोबेबिलिटी अफ एनपीवी लेस देन 0 एउटा अनि मोर देन 0 अर्को निकाल्ने त्यो प्रोबेबिलिटी क्याल्कुलेसन गर्ने खालको क्वेशनहरु छ स्पेसिफिक के छ सर यो करेन्सी वाला के कुन करेन्सी वाला 2068 क्वेशन नम्बर 6 OR 2068 यो हजुर
इन्टरनेसनल हजुर के भयो खै के बुझेन हुन्छ मिलेन बुझ्दै बुझेर क्वेसनहरू लेख्दैन क्वेसन हेरौँ है त क्वेसन पढौँ मैले पनि पढ्नुपर्छ The Honda International Motor Company of Japan, upon market potentiality of its product, has shown interest to set up a drive-in service wing in Kathmandu. The drive-in service wing will need Japanese and 30 million investment in plant to set up service facility and 4 million Japanese yen in net working capital. अब तिमीले प्लान्टमा 30 million Japanese yen इन्भेस्टमेन्ट गर्छौ अनि उसमा चाहिँ के रे वर्किङ क्यापिटलमा 4 million Japanese yen इन्भेस्टमेन्ट गर्छ both the investment in the beginning. The service wing will run for 3 years and the plant set up for the purpose depreciate straight line 0.3 million, after which it realizes rupees 0.5 million. यो प्लान्ट सेटअप चाहिँ डिप्रिसिएसन भएर 0.3 million सम्म जान्छ त्यसपछि यसले 0.5 million रियलाइज गर्छ भन्छ बुक भ्यालु 0.3 million ठीक छ बुक भ्यालु चाहिँ 0.3 million र यसको क्याश भ्यालु चाहिँ 0.5 million uncorrelated cash flow of 3 years are as follows. Uncorrelated cash flow भनेको independent cash flow तीनटाको दिएको छ रुपीसमा हैन. The Honda International Motor Company of Japan will approve the investment if it meets 6% risk-free return. The corporate tax rate in Nepal is 25%. The currency exchange rate in Japanese yen 10 equivalent to 8.50 हैन भनेको 10 yen को 8 rupees 50 paisa हुन्छ ल exchange rate दिएछ यहाँ. The inflation rate in Nepal will run up by 10% and Japanese currency will run up by 6% every year. अब यहाँनिर यस्तो भयो के अघिको क्वेसनमा के थियो भने 14% इन्फ्लेसन भनेर दिएको थियो ठीक छ 14% इन्फ्लेसन भनेर दिएको थियो अब यसमा चाहिँ के दियो भन्दाखेरि त्यो 14% इन्फ्लेसन भनेको अघिको क्वेसन र यो क्वेसन एउटै हो खाली फरक के छ भन्दाखेरि अघिको क्वेसनमा 14% इन्फ्लेसन नेपालमा पनि र के रे युनाइटेड किङडममा पनि दुईटै देशमा 14% इन्फ्लेसन हुन्छ भन्थ्यो अयो केसमा हैन अब अहिले यो केसमा हाम्रो के भनेको छ भन्दाखेरि the currency exchange the inflation rate in Nepal will run up by 10%. नेपालमा इन्फ्लेसन 10% हुन्छ जापानमा चाहिँ त्यो इन्फ्लेसन चाहिँ 6% हैन अब यसमा तिमीले यस्तो गर्नु पर्यो यो कन्सेप्ट तिमीले मल्टिनेशनल कम्पनी भनेर कर्पोरेट फाइनान्समा पढेको हुनुपर्ने हो है जस्तै इन्फ्लेसन रेट इन जापान आइजे भनौँ है आइजे कति 6% हैन 6% हो 6% and inflation rate in Nepal inflation rate in Nepal चाहिँ कति दिएको छ रे IN 10%. अनि हामीलाई अर्को के दिएको छ भन्दाखेरि अहिलेको करेन्ट एक्सचेन्ज रेट दिएको छ करेन्ट एक्सचेन्ज रेट कति रुपीस 8.5
or Japanese. अब यो क्वेशनमा यहाँनिर के हुन्छ भन्दाखेरि प्रत्येक वर्ष इन्फ्लेसन चाहिँ अलग अलग रेटमा दुईटा कन्ट्रीमा मतलब ग्रोथ हुने हुनाले हैन हामीले चाहिँ प्रत्येक वर्षको एक्सचेन्ज रेट चाहिँ फरक फरक निकाल्नुपर्छ प्रत्येक वर्षको एक्सचेन्ज रेट each year निकालौँ हैन एक्सपेक्टेड क्याश फ्लो त्यो एक्सपेक्टेड क्याश फ्लो निकाल्नको लागि हामीले के रे पहिला इनिशियल इन्भेस्टमेन्ट निकाल्ने त्यसपछि गएर के रे यो के रे इनिशियल इन्भेस्टमेन्ट पछि अनि फाइनल इयरको इफेक्ट पनि त्यहाँ देखाउनु पर्छ किनकि सेल्वेज भ्यालुहरु दिएको छ हैन पहिला सुरुदेखि क्याल्कुलेसन गरौँ क्याल्कुलेसन अफ इनिशियल इन्भेस्टमेन्ट अब इनिशियल इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्दाखेरि इन सर्ट जस्तै क्वेशनले हेरौँ त यहाँनिर इनिशियल इन्भेस्टमेन्ट भनेर प्लान्टको कति दिएको छ के प्रत्येक वर्षको क्याश फ्लोलाई हामीले 30 million 30 million जापानिज येन है 30 million जापानिज येन अब यसलाई प्रत्येक वर्षको एडजस्ट गरौँ हामीले एनमा नै क्याल्कुलेसन गर्ने किनभने यो के रे करेन्सीको एक्सचेन्ज रेट क्याश फ्लो एकै छ नि क्याश फ्लो चाहिँ यो प्रत्येक वर्षको एक्सचेन्ज रेट फरक फरक हुन्छ यो क्याश फ्लोलाई हामीले प्रत्येक वर्षको एक्सचेन्ज रेटले एडजस्टमेन्ट गर्ने एकैचोटि जस्तै कि इक्जाम्पलको लागि यहाँनिर जापानिज येनमा निकाल्न त केही प्रब्लम भएन इनिशियल के रे कस्ट अफ एसेट कस्ट अफ प्लान्ट चाहिँ कति छ अरे 30 मिलियन हैन 30 मिलियन येन है अनि त्यसपछि अर्को हाम्रो वर्किङ क्यापिटल पनि दिएको छ वर्किङ क्यापिटल कति दिएको थियो 4 million 4 मिलियन येन हामीले फाइनल इयरको इफेक्टलाई एडजस्ट गर्नु पर्यो फाइनल इयरको इफेक्ट एडजस्ट गर्नको लागि जस्तै कि क्वेशनले के भनेको छ मैले एकचोटि अर्को टेबलमा क्याल्कुलेट गरौँ यसलाई है calculation of final year effect अर्को टेबलमा यहाँनिर क्वेशनमा क्याश सेल्स भ्यालु दिएको छ यो क्वेशनले भनेको यहाँनिर यो सेन्टेन्सलाई हेरौँ The service wing will run for 3 years and the plant setup for the purpose depreciates straight line to ₹0.3 million. Straight line method अनुसार depreciation भएर 0.3 million बच्छ भनेछ हैन त्यो हुने बित्तिकै हाम्रो के हुने भयो यहाँ रुपीजमा दिएछ है यो ख्याल गरौँ यो फेरि ₹0.3 million दिएको छ हैन अब क्याश सेल्स भ्यालु अनि यसको आफ्टर व्हिच इट रियलाइजेस 0.5 मिलियन यो के भयो क्याश सेल्स भ्यालु त यसमा हामीले के गर्ने क्याश सेल्स भ्यालु एट द एन्ड
is 0.5 million. यो भयो अनि यो यसमा गेन भयो नि त हैन र 3 million छ त्यो गेनमा चाहिँ ट्याक्स तिर्नु पर्यो लेस ट्याक्स अन गेन भनेर यहाँ हामीले के गर्छौं रुपीज 0.5 माइनस रुपीज 0. कति रे बुक भ्यालु 3 million इन्टु ट्याक्स रेट कति छ ट्याक्स रेट पनि हेर्नु पर्यो फेरि 25%. 0.25. अब यो सल्भ गर्दा 0.05 आयो 0.05 million. अब यो घटाइदिउँदा कति आउँछ रुपीज 0. कति आयो 0.45 million. यो चाहिँ फाइनल इयर इफेक्ट भयो यो रुपीजमा भयो माइनस अब यसलाई हामीले जापानिज एनमा कन्भर्ट गर्नु पर्यो त्यति मात्र होइन फाइनल इयर इफेक्ट उस पनि हाल्न बाँकी छ साँच्चै हेरे वर्किङ क्यापिटल र वर्किङ क्यापिटल फेरि जापानिज एनमा दिएछ त्यही भएर पहिला यसलाई हामीले जापानिज एनमा कन्भर्ट गर्नु के गर्ने जापानिज एनमा कन्भर्ट गर्नु पर्यो यसलाई फाइनल इयर इफेक्ट नलेख्नु है बनाउनु into 8.5. हजुर के गर्ने होला होइन अब यहाँनिर प्रब्लम हुन्छ कि यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो नि यो त क्वेसन त लामो पो हुने भयो यो कहिलेको क्याश फ्लो हो यो 3 वर्ष पछिको क्याश फ्लो हैन अब 3 वर्ष पछिको एक्सचेन्ज रेट के हुन्छ 3 वर्ष पछिको एक्सचेन्ज रेट इन्फ्लेसन एडजस्ट गर्नु पर्यो नि हैन र 3 वर्ष पछिको एक्सचेन्ज रेट के होला यस्तो गरौँ न यसलाई यहाँ सल्भ पहिला गरौँ क्याल्कुलेटर हेरौँ फोन आएर हैरान गरेको ल यसो गरौँ है त अहिलेको हामीलाई यहाँनिर के अरे करेन्ट एक्सचेन्ज रेट माथि दिएछ नि मैले माथि नोट गरेको थिएँ करेन्ट एक्सचेन्ज रेट भनेको यो रुपीज 8.5 पर जापानिज येन भनेर दिएको छ रुपीज 8.5 पर जापानिज येन करेन्ट एक्सचेन्ज रेट हैन अब हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि फरवर्ड एक्सचेन्ज रेट निकाल्नुपर्छ कि स्पट रेट र फरवर्ड रेट भनेर भन्ने हुन्छ के भनेको मतलब आजको जापानिज येन चाहिँ भनौँ न 1 रुपैयाँ बराबर 1 येन बराबर 8.5 छ भने के अरे यसको इन्फ्लेसन फेरि फरक छ
इन्फ्लेसन फरक फरक हुँदाखेरि यसको एउटा फर्मुला छ के भन्दाखेरि हामीले यो इन्फ्लेसन प्यारिटी प्रिन्सिपल भन्छ। यो यस्तो क्वेसन पुरानो कोर्समा सोधेको रहेछ, पुरानो कोर्समा टपिक थियो। के हुन्छ भन्दाखेरि फरवर्ड रेट हैन, फरवर्ड रेट यो फरवर्ड रेट भनेको माइनस स्पट रेट, फरवर्ड रेट माइनस स्पट रेट अनि डिवाइडेड बाई स्पट रेट गरिन्छ। यो मैले एउटा फर्मुला लेख्छु, तिमीहरूले यसलाई ख्याल गर है। यो फर्मुला फरवर्ड रेट minus spot rate divided by spot rate. U equal to forward rate minus spot rate divided by spot rate. This is equal to excellent keyword. के हो एकैछिन है, मैले यसलाई फेरि अफ गरेर अन गर्छु। के हो